हेलो साथीहरु, आज म हजुरहरुलाई टपरी र दुना सजिलैसँग घरमा कसरी बनाउने सो बारेमा जानकारी लिएर आइरहेको छु र साथमा हाम्रो मम्मी हुनुहुन्छ। अनि मम्मी, हामीलाई दुना र टपरी बनाउनको लागि के के चाहिन्छ एकचोटि भनिदिनु। सागको पत्ता चाहियो, सिन्का चाहियो। सिन्का चाहिँ के को चाहिन्छ? बाँसको। र अब चाहिँ यहाँनिर मम्मीले चाहिँ टपरी बनाउन गइराख्नु भएको छ। मैले दुना बनाउन लाग्छु। फर्स्टमा चाहिँ हामीले त्यो पातलाई, तलपट्टिको पातलाई उल्टो बनाउने होइन मम्मी? तलकोलाई उल्टो बनाउने, माथिकोलाई चाहिँ सुल्टो बनाउने न। त्यसपछि तलपट्टिको अलिकति फोल्ड गरेर यसरी यो सिलाउने, अनि अलिकति उतापट्टिको पनि यसरी फोल्ड गरेर सिलाउने। चारवटै टुना फोल्ड गर्ने, यसरी चारतिरको टुडोलाई चाहिँ फोल्ड गर्ने। त्यसपछि अब के गर्ने? अनि यहाँ टुडा दबार्ने। टुडा दबार्ने, चारवटा टुडा दबार्ने, अनि तयारी बनाउ, अनि अचार खाने। दुनु छिटै हुँदो रहेछ दुना बनाउनु। दुना बनाउनु छिटो हुन्छ, तपाईँले बनाउनु अलिक ढिलो हुन्छ। दुनाको लागि त केही टेन्सनै छैन नि। यसरी हाम्रो दुना चाहिँ बनिसकेको छ। अब के बनाउनु? अब के हुनु? अब के बनाउनु? टपरी बनाउने। अब चाहिँ टपरी बनाउनु गइराख्नु भएको छ। फर्स्टको पातलाई चाहिँ उल्टो बनाउने, त्यस पछाडिकोलाई सुल्टो बनाउने। अनि टपरी बनाउनको लागि कतिवटा पात चाहिन्छ मम्मी? टोटल बाह्रवटा। बाह्रवटा पातको चाहिँ एउटा टपरी बन्छ। पाँच कुनेलाई बाह्रवटा, चार कुनेलाई दसवटा। त्यसपछिकोलाई कसरी फोल्ड गर्नु? म अलिकति यसरी फोल्ड गरेर साइडमा राख्ने, त्यसपछि फेरि अर्को राख्ने तलपट्टि, अनि त्यसरी त्यहाँनिर चाहिँ टाँका लगाउने। कतिवटा टाँका लगाउने हुन् त्यहाँनिर? त्यहाँनिर चाहिँ दुईवटा टाँका लगाउने, त्यसपछि फेरि अर्को पत्ता लिने। त्यसपछिको पातलाई उल्टो बनाएर तलबाट यस्तै राख्ने, त्यसपछि फेरि थोरै फोल्ड गरेर अर्को पातलाई माथिबाट राख्ने। त्यसपछि चाहिँ यसरी यहाँनिर फेरि टाँका लगाउने। सिन्का भएन के? सिन्का कमजोरी भयो, टाँका लगाउने। सिन्का चाहिँ हाम्रो अलि डह्रो चाहिन्छ। त्यसपछि यहाँनिर पनि दुईवटा हो मम्मी, टाँका लगाउँ? सबै पत्तामा दुईवटा दुईवटा। त्यसपछि फेरि अर्को पत्ता लिने, त्यो पातको टुप्पो चाहिँ फाल्नुपर्छ होइन? पातको टुप्पो र पछाडिको त्यो टुप्पो चाहिँ फाल्ने, अनि उल्टो बनाएर तलपट्टि राख्ने हो। तलपट्टि र माथिपट्टि पाले पाले राख्ने हो। माथिपट्टिकोलाई थोरै फोल्ड गर्ने, तलपट्टिकोलाई चाहिँ त्यत्तिकै उल्टो बनाएर राख्ने, अनि फेरि दुईवटा टाँका लगाउने। देखियो त्यहीको जुम गरेको। त्यसपछि फेरि अर्को पात लिने, त्यसलाई फेरि उल्टो बनाएर तलबाट राख्ने,
अनि फेरि अर्को पात लिने, त्यसलाई थोरै छेउमा दोबारेर माथिबाट राख्ने र फेरि यसमा पनि दुईवटा टाँका लगाउने। टाँका लगाएपछि राम्रो हुन्छ। त्यसपछि फेरि अर्को पत्ता लिने, पत्ता चाहिँ अलिक डह्रो हुनुपर्छ होइन, लुलो पत्ताको चाहिँ अलिक बन्दैन राम्रो। राम्रो बनाउनको लागि चाहिँ हामीले अलिक डह्रो पत्ता लिनुपर्छ। अनि पत्ताको यो टुप्पो अगाडि र पछाडिको टुप्पो चाहिँ फाल्ने, फेरि तलपट्टिको पत्तालाई चाहिँ उल्टो बनाएर राख्ने, अनि माथिपट्टि राख्ने पत्ताको चाहिँ सुल्टो बनाएर थोरै फोल्ड गरेर यसरी छोपेर राख्ने र यहाँनिर पनि फेरि दुईवटा टाँका लगाउने। यसरी हाम्रो टाँका लगाइसक्यो होइन, यसरी टाँका लगाइसकेपछि चाहिँ यस्तो गोलो हुन्छ। अब के गर्ने, अब ठाडो टाँका, अब चाहिँ ठाडो टाँका लगाउने। टाँका लगाउँदा कस्तो गर्ने, त्यो टुप्पोलाई छोप्ने हो, टुप्पोलाई दोबार्ने, थोरै थोरै दोबार्ने, अनि कुना बनाउने, कुनामा लगाउने, यस्तो बनाएर चाहिँ यहाँनिर टुना दोबार्ने, अनि तलको समाएर यसरी अलिकति तान्ने, अनि टाँका लगाउने। यहाँनिर दुइटै हो, यहाँनिर दुइटै हो, दुइटा लगाएपछि भयो। त्यसपछि फेरि अर्को पनि त्यसरी नै फोल्ड गर्ने, अनि अनि टाँका लगाउने, गरेर दुइटा टाँका लगाउने। यो पनि चारवटै कुनामा होइन, यो पाँचवटा कुना, पाँचवटा छ नि त। यसरी नै सबै त्यो टुप्पो निस्केको होला, फोल्ड गर्दै टाँका लगाउने। अब टाँका लगाएर ल्याइयो, अब के गर्ने, यो बिचबिचको दोबार्नुपर्छ, दोबारेर टाँका लगाउने, त्यहाँ तलको भाग समेलेर समाएर टाँका लगाउने। रामपुरको बगैँचै देखि छैन क्या अहिलेसम्म, कसले गफै छ त्यहाँ। त्यो बढी भएकोलाई निस्केकोलाई दोबारेर अनि टाँका लगाउने, बढी भएकोलाई दोबारेर टाँका लगाउने, त्यसपछि राम्रो भन्छ। अनि खसीको झोल राखेर खानुभयो भन्नु न, खसीको झोल राखे त चुहिला नि, फेरि चुहिँदैन, बलियो बनाएको छु दसैँमा धेरै भाँडा मल पर्छ। कति राम्रो भयो, यसरी हाम्रो टपरी चाहिँ बनिसकेको छ, यसरी हाम्रो मम्मीले चाहिँ बनाइसक्नु भएको छ।
घरमा यसरी सालको पत्ताको राम्रोसँग दुना तपाईँले बनाउन सकिन्छ। मैले बनाएको छु, नराम्रो भयो नि कमेन्ट राम्रो गरिदिनु होला। हेरेर सबै भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, अनि हाम्रो मम्मीले बनाएको दुना टपरी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।